पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार अनि हार्दिक स्वागत छ, म ऋषि खतिवडा, कार्यक्रम हाम्रो स्वास्थ्यबाट। कार्यक्रमको प्रत्येक एपिसोडमा हामी कुरा गर्छौँ रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने कसरी आरोग्यता प्राप्त गर्ने, त्यसको औषधि उपचार कसरी गर्ने, त यो विषयमा चर्चा गर्ने गर्छौँ। र आजको अङ्कमा मसँग हुनुहुन्छ नेफ्रोलोजिस्ट, मृगौला रोग विशेषज्ञ डाक्टर अमृत केसी, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आबद्ध हुनुहुन्छ, त्यसै गरी पार्कलेन हस्पिटल, पोखरा थाइरोइड एन्ड डायबिटिस सेन्टर नयाँ बजार पनि आबद्ध हुन्छ, र पछिल्लो समयमा एएनबी इन्टरनेसनल हस्पिटल बिन्दबाजन पनि आबद्ध हुनुहुन्छ। मृगौलाका बारेमा कति प्रकारका समस्याहरू आउँछन्, ती समस्याहरूलाई निदान कसरी गर्न सकिन्छ, मृगौला रोगीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ, खानपान र लाइफस्टाइलका कारणले, विभिन्न रासायनिक पदार्थ मिसिएको खानपिनका कारणले, र धेरै आधुनिकता र जीवनशैली, सुगर त्यसै गरी हाई ब्लड टेन्सनका कारणले पनि मान्छेलाई मृगौलामा समस्या देखा पर्छन्। र यिनै विषयमा कुरा गर्छौँ आज हामी डाक्टर अमृत केसीसँग, एकजना यङ एन्ड इनर्जेटिक डाक्टर हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा। नमस्कार, आराम हुनुहुन्छ? हजुर, आराम हुन्छ। यहाँलाई नेफ्रोलोजिस्ट भनेर चिनिन्छ, र जनरली नेपालीमा मृगौला रोग विशेषज्ञता हजुर यहाँको रह्यो। हजुर, अब यो मृगौलाको समस्या दिनानुदिन बढिरहेको हुन्छ आजकल, जो कोहीको पनि मृगौला फेल भयो अरे, मृगौलाले काम गर्न सकेन अरे, मृगौलामा यी समस्याहरू आयो अरे भन्ने कुराहरू आउँछन्। यो मृगौलामा समस्या आउने कारण चाहिँ के हुनसक्छ सर? हाम्रो परिप्रेक्ष्यमा मृगौलाको बिरामीहरू अहिले धेरै पनि बढिरहेका छन्। त्यसमा कारणहरू चाहिँ एउटा चाहिँ डायबिटिस, जसमा चाहिँ अनकन्ट्रोल डायबिटिस भयो भने चाहिँ लामो समयसम्म डायबिटिस, अर्को चाहिँ हाइपरटेन्सन, हाई ब्लड प्रेसरले गर्दाखेरि, अर्को ग्लोमेरुलोनेफ्राइटिस भनिन्छ हामीले, त्यसमा पनि डिफ्रेन्ट विभिन्न किसिमका हुन्छन्, त्यो पनि त्यो भनेको किडनीको चाहिँ इन्फ्लामेसन हुने त्यसले गर्दाखेरि, अर्को चाहिँ पत्थरीहरूको समस्याले गर्दाखेरि अब्स्ट्रक्सन, पिसाबको नलीमा अब्स्ट्रक्सन गऱ्यो भने पत्थरीहरूले, अर्को चाहिँ जन्मगत समस्या पनि हुन्छ कसै कसैलाई, र अरू कहिले काहीँ चाहिँ इन्फेक्सनहरू सेप्टिसिमियाले गर्दाखेरि पनि पछि किडनी समस्या देखिने त्यस्तो हुनुहुन्छ। अक्सर हामीले देखेको मान्छेहरूमा आजकल धेरै मान्छेहरू सुगरको पेसेन्ट छन्, डायबिटिज बढिरहेको छ, उसको खानपान लाइफस्टाइलका कारणले अहिले 35-40 काटेका अक्सर मान्छेहरू पुरुषहरूमा बढी मात्रामा सुगर छ, फलानालाई सुगर छ, उसलाई सुगर छ, सुगर औषधि खाएको छ, सुगर कन्ट्रोल भइरहेको छैन, यी कुराहरू विद्यमान छन्, आइरहेका छन्। यसले ग्रेजुअली, सुगरले ग्रेजुअली किडनीलाई कसरी असर गर्न सक्छ, त्यो सायद त्यसको ब्लड चाहिँ नै सुगर बिग्रिरहेको, सुगर मिक्स भएको ब्लडले नै किडनीलाई ड्यामेज गर्दै जाने हो कालान्तरमा, कि सर्ट टाइममै यसको इफेक्ट देखा पर्छ? होइन, यसमा चाहिँ अनकन्ट्रोल डायबिटिज भयो भने, स्पेसली अनकन्ट्रोल डायबिटिज चाहिँ कन्ट्रोल भएन, हाई ब्लड सुगर छ, त्यस्तो छ भने चाहिँ यसमा मेटाबोलिजममा चाहिँ विकारका वस्तुहरू चाहिँ ग्लाइकोसेमिक इनप्रोडक्ट्सहरू निस्किन्छ। हजुर, त्यो इनप्रोडक्ट्सहरूले चाहिँ किडनीको जुन फिल्ट्रेसन छ, ब्यारियर छ, त्यसलाई चाहिँ बिस्तारै ड्यामेज गराउँदै जाने, त्यो छान्नीलाई चाहिँ बिस्तारै लुज, ठुलो पालहरू चाहिँ ठुलो बनाउँदै जाने, र त्यसपछि त्यहाँबाट प्रोटिनहरू लिक हुँदै जाने, प्रोटिन लिक भइसकेपछि बिस्तारै किडनीमा चाहिँ फाइब्रोसिस हुने हुन्छ, ट्युबुलो इन्टेस्टिसियल फाइब्रोसिस भनिन्छ, त्यो फाइब्रोसिस भइसकेपछि बिस्तारै किडनी चाहिँ अनि काम गर्न सक्ने त्यस्तो अवस्था हुन्छ। जस्तो सुगर मिसिएको ब्लडले त्यसको मेटाबोलिजम गर्नु पऱ्यो विभिन्न पदार्थहरूको, त्यो बेला मृगौलाका नेफ्रोनहरू जालीहरूमै असर पर्ने हो अथवा सिङ्गो मृगौलामा असर गर्ने? पहिला सुरुमा त जालीहरूमा नै असर गर्छ, जालीहरूबाट बिस्तारै, त्यो त बिस्तारै हुने कुरा हो, बिस्तारै लङ प्रोसेसबाट, सुरुमा एकैचोटिमा हुने होइन, लङ प्रोसेसमा जाँदाखेरि त्यो सुरुमा त जालीमा जेबिएम भनिन्छ, त्यसमा चाहिँ फिल्ट्रेसनमा चाहिँ त्यसमा चाहिँ त्यो जालीलाई असर गर्छ, त्यसपछि बिस्तारै बिस्तारै त्यो जालीको जुन पाल छान्नी हुन्छ त्यो बिस्तारै ठुलो हुँदै जाने, त्यसबाट प्रोटिन लिक हुँदै जाने, त्यसले गर्दाखेरि चाहिँ अनि त्यस्तो हुन्छ। मृगौलाले प्रोटिन लिक गर्यो भन्ने कुरा नै आउँछ, प्रोटिन धेरै लिक भयो भन्ने कुरा, जालीहरूमै देख्छ। नर्मली चाहिँ हाम्रो प्रोटिन लिक हुँदैन, नर्मली चाहिँ लेस देन 150 मिलिग्राम पर डे प्रोटिन जाने हो, तर त्यसमा फिल्ट्रेसनमा समस्या भयो भने चाहिँ त्यो जालीहरूको पाल चाहिँ, किडनीको जालीको पाल चाहिँ ठुलो हुँदै जान्छ, त्यसपछि चाहिँ त्यो प्रोटिन चाहिँ लिक हुँदै जान्छ, नर्मली त्यो प्रोटिन लिक भन्ने चाहिँ होइन, अनि प्रोटिन लिक हुँदै गएर इभन डायबिटिजमा त एक दिनमा 3 ग्राम 4 ग्राम अप टु 10 ग्राम प्रोटिनसम्म लिक भइसक्यो र भइरहेको हुन्छ डायबिटिज बिरामीहरू। जस्तो हाई ब्लड प्रेसरले मृगौलालाई कसरी इफेक्ट गर्छ? हाई ब्लड प्रेसर पनि त्यही नै हो, हाई ब्लड प्रेसरले गर्दाखेरि चाहिँ
प्रेसरले चाहिँ इफेक्ट प्रेसर इफेक्ट चाहिँ किडनीमा देखिन्छ. किडनीमा चाहिँ इफ्रेन्ट आर्टरीहरू हुन्छ, त्यो आर्टरीहरूमा चाहिँ अनि ब्लड धेरै जान्छ. त्यसपछि अगेन जो जिएफआर भनिन्छ गोनल फिल्ट्रेसन रेट, त्यसलाई चाहिँ अझै त्यो त्यसलाई असर गर्छ. त्यसले गर्दाखेरि अगेन यसले पनि जालीलाई नै असर गर्ने हो. यसबाट पनि प्रोटिन लिक हुन्छ. यता कता सुनिन्छ गल्फ कन्ट्रीमा बस्ने मान्छेहरू हजुर जसले अलिकति क्यान जुसहरू बढी खाइरहेको हुन्छ, तिनीहरूको सिधै किडनी चाहिँ ड्यामेज भइरहेको हुन्छ भन्ने कुराहरू सुन्नमा आउँछ. त्यो प्र्याक्टिकल्ली क्यान जुसहरूले किडनीलाई ड्यामेज गरिरहेको हुन्छ र डाक्टर होइन, यसमा यस्तो छ क्यान जुस मात्रै होइन, अरू कुरा पनि छन् धेरै. सर्टेन्ली फ्रुट्सहरू छन्, स्टार फ्रुट्सहरू छन्, त्यो फ्रुट्सहरूले पनि किडनीलाई डाइरेक्ट असर गरिरहेको हुन्छ. त्यसैले जुन पाए त्यही फ्रुट्सहरू खानु पनि राम्रो होइन. अर्को चाहिँ औषधिहरू चाहिँ हजुर औषधिहरू हुन्छ, हामीले चाहिँ पेन किलर भनेर खाइन्छ बजारबाट आफै काउन्टर ओभर द काउन्टर त्यहाँबाट लिएर खाइन्छ डक्टरको प्रिस्क्रिप्सन बिना नै. त्यो औषधिहरूले किडनीलाई चाहिँ डाइरेक्ट इफेक्ट गरिरहेको हुन्छ. र अर्को चाहिँ यो हर्बल मेडिसिनहरू जुन बाटो बाटोमा बेच्न राखिरहेको हुन्छ, धुलो औषधिहरू अथवा सर्टेन आयुर्वेदिक औषधिहरू, यिनीहरूले पनि किडनीलाई असर गरिरहेको हुन्छ. किन त्यो आयुर्वेदिक औषधिमा किडनीलाई डिस्ट्रक्सन गर्ने पार्ट्स अथवा समथिङ केमिकलको मात्राको रेसियो चाहिँ मिलिरहेको हुँदैन? त्यो केमिकल चाहिँ त्यहाँभित्र के छ कम्पोजिसन चाहिँ हामीलाई थाहा हुँदैन. त्यहाँ बाहिर कुनै लेखेको पनि हुँदैन. अनि त्यहाँ त्यो औषधिहरू धुलो औषधिहरू खाने माटोमा राखेको औषधिहरू खाने गर्दाखेरि चाहिँ किडनीलाई चाहिँ डाइरेक्ट असर गरेको बिरामीहरू चाहिँ धेरै आउँछन्. पछि मान्छेले खानपान अलिकति विषाक्त पदार्थ विषाक्त रसायन भएको चिजहरू जस्तो फलफुलले पनि असर गर्छ, नेचुरल्ली ग्रो भएको फलफुलले पनि असर गर्ने हो कि फलफुलमा कुनै त्यस्तो खालको केमिकल मिसाएको कारण? फलफुलमा केमिकल मिसाएको कारणले नै हुन्छ. र कुनै कुनै सर्टन स्टार फ्रुट्स हाम्रो उसमा त त्यति छैन, कुनै कुनै स्टार फ्रुट्सहरू चाहिँ त्यसले चाहिँ असर गरेको देखियो. जस्तो मृगौलामा यसरी समस्याहरू आउँछन् है, समस्याहरू आउँदाखेरि व्यक्तिलाई मृगौलामा प्रब्लम छ अथवा कुनै रोग देखा पऱ्यो कि भन्ने कुरा झ्याप्प थाहा नहुन सक्छ हजुर, अथवा कतै दुख्ने हो कि पिसाब पोल्ने हो कि हजुर, त्यो सिम्टम हामी कसरी थाहा पाउने? सिम्टमहरू चाहिँ एउटा पेसेन्टले चाहिँ हामी गाउँदाखेरि चाहिँ शरीर फुल्लिने, स्पेसल्ली चाहिँ किडनीको बिरामीहरू मुखबाट फुल्लिन सुरु हुन्छ, मुखबाट फुल्लिने अनि त्यसपछि गोडा फुल्लिने अनि सारा शरीर फुल्लिने यस्तो हुन्छ. खाना खानु मन नलाग्ने, वाकवाकी हुने, बान्ता आउने अनि शरीर कमजोर हुँदै जाने, आलस्यता आउने, विकनेस भनिन्छ, विकनेस त्यही नै समस्याहरू. जस्तो खाना नरुच्ने, कमजोर हुँदै जाने, पिसाब पोल्ने, कसैको त यता साइडमा दुख्यो यताउति दुख्यो दुख्यो भनेर पत्थरीको कारणले हजुर धेरै जस्तो चाहिँ त्यस्तो दुख्ने चाहिँ पत्थरी कारणले गर्दाखेरि हुन्छ. र कहिलेकाहीँ चाहिँ यो किडनीमा ड्यामेज भएको बिरामीले कहिलेकाहीँ स्ट्रेसले गर्दाखेरि त्यो स्ट्रेस परेको हुनाले त्यसले गर्दा पनि दुख्ने हुन्छ, तर दुख्ने चाहिँ कमन लक्षण होइन. किडनीमा स्ट्रेस भएको कारणले त्यो मेन्टल स्ट्रेसको कारणले होइन, किडनीमा चाहिँ हजुर कसरी किडनीमा स्ट्रेस पर्छ त? किडनीमा स्ट्रेस त्यही डायबिटिज हाइपर टेन्सनले जाँदा जुन गऱ्यो त्यसमा चाहिँ अब किडनी कहिलेकाहीँ किडनी फुल्लिँदै जाने हुन्छ, त्यसलाई किडनी स्ट्रेस भन्दा पनि किडनी फुल्लिँदै जाने अथवा चाहिँ किडनीमा कुनै इन्फेक्सन हुने, अब्स्ट्रक्सन हुने, त्यस्तो कारणले गर्दाखेरि दुख्ने हुन्छ. सुनिन्छ लामो समय डायबिटिज भयो भने अथवा लामो समय हाइपर टेन्सन भयो भने किडनी ड्यामेज हुन्छ भन्ने कुरा, यसले चाहिँ सर्ट इन टाइम अब एउटा मान्छेको ब्लड प्रेसर हाई देखा पऱ्यो तर उसले औषधि खास छैन कन्ट्रोल गराएको छैन भने कालान्तरमा उसको किडनी ड्यामेज देखिरहेको हुन्छ, यसलाई अक्सर एक दुई वर्ष लाग्छ अथवा दसौँ वर्ष बिसौँ वर्ष कसरी चाहिँ यसले क्षति गरिरहेको हुन्छ? हजुर डायबिटिजको कुरा गर्दाखेरि चाहिँ मिनिमम किडनीमा ड्यामेज गर्नको लागि किडनीलाई असर गर्नको लागि 7 to 10 years लाग्छ मिनिमम. किडनीमा असर देखिनलाई मात्र 7 to 10 years लाग्छ, त्यो पनि राम्रोसँग कन्ट्रोल गरेको छैन भने मात्र हजुर. अनि अर्को चाहिँ प्रेसरले गर्दाखेरि चाहिँ एभरेजमा कुरा गर्दाखेरि चाहिँ 15 वर्ष लाग्छ, 15 वर्ष 15 वर्ष पछि बल्ल किडनी ड्यामेज हुन्छ. 15 वर्षसम्म प्रेसर जुन लिमिटभन्दा माथि भएको अवस्थामा मात्रै, 15 वर्ष लिमिटभन्दा माथि भएको अवस्थामा 15 वर्षसम्म उसले चाहिँ औषधि खाएको छैन भने चाहिँ 10 to 15 वर्षपछि चाहिँ किडनीमा असर हुने अनि बिस्तारै किडनी फेल हुने दिशातिर जान्छ. अक्सर मान्छेहरूले किडनीलाई हेल्दी राख्नको लागि हजुर पानी बढी पियो भने किडनी चाहिँ सफा हुन्छ, किडनीको चाहिँ नि कुनै त्यस्तो खालको मस्ट्यागल कुनै त्यस्तो खालको
रोगको समस्याहरू आउँदैन भन्ने कुराहरू हुन्छ। तर एक्सेसिभली पानी पानी चाहिँ चाहिने भन्दा बढी खाने किडनीलाई एक प्रकारको लोड भइरहेको हुन्छ, त्यसले फिल्ट्रेसनमा त्यसको मेटाबोलिजममा चाहिँ प्रब्लम आइरहेको हुन्छ, चाहिने भन्दा बढी पानी खान हुँदैन पनि भन्ने कुराहरू छ। के सही हो, पानी बढी पिउने अथवा पानी बढी नखाने? हजुर, तपाईँले भनेको सही हो। हामी पानी खाने भनेर धेरै खाने होइन, दिनमा 5-6 लिटर खाने पनि होइन है। दिनमा एभरेज मान्छेलाई 60 केजीको एभरेज मान्छेलाई चाहिँ दिनमा दैनिकी चाहिने चाहिँ 2500 ml 3000 ml अथवा 3 लिटर पानी, 3 लिटर पानी, 3 लिटर पानी। अब त्योभन्दा बढी खायो भने किडनीलाई चाहिँ फेरि फिल्ट्रेसनमा चाहिँ बढी लोड पर्छ, त्यसले गर्दा पनि अर्को असर पर्न सक्छ। अब यदि पेसेन्टले चाहिँ कुनै पनि मानिसले जो गर्मीमा काम गरिरहेछ, एकदम लेबर काम गरिरहेछ, त्यस्तो कन्डिसनमा चाहिँ अलग्गै कुरा हो। नत्र नर्मल अफिस गरेर गर्दाखेरि चाहिँ एक दिनमा 2-3 लिटर एभरेज एभ्रिडे नुहाउँछ मान्छेले, हरेक दिन नुहाउँछ भने त्यो हरेक दिन नुहाउँदाखेरि शरीरबाट विभिन्न स्पोरबाट छालाबाट पनि शरीरमा पानी प्रवेश गरेका हुन्छ र उसले कम पानी पिएमा हुन्छ कि अब त्यो नुहाउँदाखेरि शरीरमा पसेको पानीले शरीरलाई एडभान्टेज दिइरहेको छ कि छैन? फेरि पिउँदै मात्रै पिउनै मात्रै पर्ने हो कि त्यस्तो शरीरमा पानी पस्ने त त्यस्तो हुँदैन खास, किडनीसँग त रिलेटेड भयो, किडनीसँग रिलेटेड हुँदैन। अब त्यो नर्मल्ली चाहिँ सबै कुरा मिलाएर झोल पदार्थ सबै मिलाएर पानी खाने भनेको चाहिँ एक दिनमा एभरेजमा चाहिँ 3 लिटर। कोही मान्छे त म पानी पिउँदिनँ, पानी पिउने टाइममा अथवा पानी पिउनेको सट्टा चाहिँ म कोल्ड ड्रिङ्क्स नै खाइरहेको हुन्छु भनेर आएको हुन्छ। कोल्ड ड्रिङ्क्स त्यही 3 लिटर कोल्ड ड्रिङ्क्स खाइदियो दिनमा 3-4 वटा कोकोला फेन्टा खाइदियो भने कि पानीको आपूर्ति उसले चाहिँ पूर्ति गरिरहेको छ, पानीलाई पानीको लेभल चाहिँ उसले मेन्टेन, लिक्विड पदार्थ उसले खायो। तर त्यसरी कोल्ड ड्रिङ्क्सहरू बढी खानु त राम्रो हुन्न होला नि? हजुर, त्यस्तो कोल्ड ड्रिङ्क्स मात्रै खाएर पानीको पुरा पूर्ति गर्छु भन्ने त्यो त राम्रो होइन। अब त्यो केमिकल त्यसमा पनि कोल्ड ड्रिङ्क्सहरू चाहिँ धेरै नखाएकै राम्रो राम्रो, अनि बजारको जङ्क फुड्सहरू चाहिँ सकेसम्म अभोइड गरेको राम्रो, त्यो गऱ्यो भने चाहिँ किडनीलाई स्वस्थ राख्न सकिन्छ। हजुर, हाम्रो स्वास्थ्यको आजको अङ्कमा हामी मृगौला सम्बन्धी समस्याहरूको विषयमा चर्चा गरिरहेका छौँ। मसँग हुनुहुन्छ मृगौला रोग विशेषज्ञ नेफ्रोलोजिस्ट डाक्टर अमृत केसी। कुरा गरौँ मृगौलामा अरू समस्याहरू के हुन सक्छन् र यसको निदानको लागि हामी के गर्न सक्छौँ। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई। जस्तो मृगौलामा समस्या आयो, उपचार त गर्नुपर्ने हुन्छ। धेरै मान्छेले सुने हुन्छ कि मृगौला फेल भएपछि मृगौला चेन्ज गर्नु पऱ्यो, ट्रान्सप्लान्ट गर्नु पऱ्यो। कुन अवस्थामा मृगौला फेर्नु पर्ने हुन्छ डाक्टर साहब? कुन अवस्थामा भन्दा पनि यसमा चाहिँ हाम्रो सिकेडी क्रोनिक किडनी डिजिज, त्यसको चाहिँ स्टेज हुन्छ 1, 2, 3, 4, 5 चाहिँ 5 स्टेज भनेको चाहिँ लेस देन 15 जिएफआर ग्लोमेरुलर फिल्ट्रेसन रेट चाहिँ लेस देन 15 भयो भने चाहिँ त्यसमा चाहिँ त्यो स्टेजमा गइसकेपछि हामीले अनि चाहिँ पेसेन्टलाई चाहिँ रेनल रिप्लेसमेन्ट थेरापीमा जानुपर्छ भन्ने सल्लाह दिन्छ। रेनल रिप्लेसमेन्ट थेरापी फेरि 3 वटा कुरा हुनुपर्छ, मेनली 2 वटा डायलाइसिस अनि ट्रान्सप्लान्टेसन। डायलिसिसभित्र 2 किसिमको डायलिसिस हुन्छ, एउटा हेमोडायलाइसिस हुन्छ, अर्को चाहिँ पेरिटोनियल डायलिसिस हुन्छ। हेमोडायलाइसिस भनेको चाहिँ मेसिनबाट गरिने जुन डायलिसिस प्रविधि हो त्यो चाहिँ प्रविधि, अर्को चाहिँ पेरिटोनियल डायलिसिस भनेको चाहिँ पेटमा चाहिँ हामीले एउटा सानो पाइप राख्छौँ, त्यसबाट चाहिँ अनि पानी पाइप राखेपछि पेरिटोनियल क्याभिटीमा चाहिँ हामीले सानो पाइप राख्छौँ, त्यसपछि त्यो पाइपबाट चाहिँ हामीले पानी डायलिसिसको पानी भनिन्छ, डायलिसिस फ्लुइड भनिन्छ, त्यो पानी चाहिँ भित्र राख्ने पाइपबाट, अनि त्यसपछि चाहिँ एभरेज 6-8 आवर्समा चाहिँ हामीले फेरि त्यसलाई निकाल्ने अनि फेरि नयाँ पानी राख्ने, त्यसरी चाहिँ गरिन्छ। मृगौला फेर्ने भनेको मृगौलाको एउटा पार्ट चाहिँ कसैबाट झिकेर लगाएर उसको बडीमा राख्ने होइन त्यो प्रविधि? अर्को हजुर, अर्को चाहिँ अब अर्को रेनल ट्रान्सप्लान्टेसन कि मृगौला प्रत्यारोपण भनेको चाहिँ अब डोनर चाहिन्छ पहिला, अनि त्यसपछि चाहिँ जुन बिरामीलाई रिसिपियन्ट भनिन्छ, अर्को जुन दिनीलाई चाहिँ डोनर भनिन्छ। डोनर र रिसिपियन्टको चाहिँ म्याच हुनुपर्छ, पहिला ब्लड ग्रुपदेखि लिएर फेरि अर्कोतिर उतातिर एचएलए क्रस म्याचिङहरू गरेर अनि त्यो म्याच भइसकेपछि अनि चाहिँ हामीले बल्ल ट्रान्सप्लान्ट गर्न सकिन्छ। पोखराको सन्दर्भमा मृगौला ट्रान्सप्लान्ट हजुर को प्रक्रिया चाहिँ नै यहाँ चाहिँ गाह्रो छ होइन? यहाँ अहिले नै पोखरामा त गाह्रो छ, यहाँ चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आबद्ध हुनुहुन्छ हजुर नेफ्रोलोजिस्ट हजुर। मृगौला रोग विशेषज्ञ कतिजना हुनुहुन्छ पश्चिमाञ्चलमा? पश्चिमाञ्चल त अहिले म मात्रै हजुर एकजना नेफ्रोलोजिस्ट त म मात्रै।
अब बिरामीहरूलाई डायलिसिसको बारेमा पनि कुरा गरौँ। जस्तो धेरै मान्छेले किडनीको डायलिसिस गर्नु परेको छ, डायलिसिस गरेर आएको उसको डायलिसिसको डेट भयो, यी आदि कुराहरू आउँछन्। जब मृगौलालाई चाहिँ उसको फङ्सन नै एकदमै कम भइसक्यो, काम गर्न छोडिसकेको अवस्था छ भने डायलिसिस गर्ने भन्ने त्यो एउटा टर्म छ, डायलिसिस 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 बोलिरहेको हुन्छ। हजुर, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा डायलिसिसको बारेमा के छ बताइदिनुहोस् न प्लिज, दर्शकबिनले केही जानकारी। हजुर, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा चाहिँ हाम्रो त्यहाँ अहिले 9 मेसिन छन् डायलिसिस मेसिन चाहिँ, त्यसमा चाहिँ अहिले 8 फङ्सनिङ छन्। अब त्यसमा चाहिँ दैनिक बिरामीहरूले चाहिँ 2 छ अहिले चाहिँ, 2 चाहिँ डायलिसिस सेवा पाइरहेका छन्। त्यसमा पनि फेरि सबै बिरामीहरूलाई हामी दिन सकिरहेको छैन, धेरै लामो सिरियल छ, त्यसले गर्दा बिरामीको फ्लो बढी छ, फ्लो बढी छ, सबैलाई दिन सक्छ मेसिनको कम्पेरिजनमा चाहिँ बिरामीहरू बढी छ। यसो बिरामीको फ्लो बढ्नुको कारण राज्यले डायलिसिसको जुन ट्रिटमेन्ट दिएको छ, एउटा सुविधा दिएको छ, हजुर, त्यो चाहिँ निःशुल्कै छ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा। हजुर, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा निःशुल्क नै छ, निःशुल्क नै बिरामीहरूले डायलिसिस गरिरहेको छ। पर डे कतिजनाले सेवा पाउनुहुन्छ त्यहाँबाट? 8 मेसिन भने चाहिँ 2 चाहिँ 8 16 पर डे 16 चाहिँ। बाहिर पनि डायलिसिसको प्रोसेसहरू कुनै हस्पिटलले अप्नायो भने, अप्नाएका छन् भने, अप्नाउने क्रममा छन् भने पनि, हजुर, आम मान्छेले एक दिन डायलिसिस गरेको कति पे गर्नुपर्छ जनरली, त्यो एउटा रेटको विषय पनि केही जानकारी पाउँछ? बाहिर प्राइभेटमा गर्दाखेरि त महँगो पर्छ, एउटा सेसनमा डायलिसिस गर्दाखेरि पर सेसन चाहिँ एभरेजमा चाहिँ 5,000 लाग्न सक्छ, एभरेजमा 5,000 एकपटकको 5,000 एकपटक हप्तामा दुईपटक मिनिमम दुईपटक, हप्तामा 10,000 तिर्नु पऱ्यो, हजुर, महिनामा 10×4 40,000 तिर्नु पऱ्यो, हजुर। आम मान्छे जो आर्थिक रूपले विपन्न छ भने त्यस्तो मान्छेहरूले महिनामा 40,000 तिरेर डायलिसिस गरेर जीवन धान्न त सक्दैन, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यसैले सरकारले चाहिँ अहिले फ्री गराइदिएको हुनाले चाहिँ हाम्रो जनताहरूले चाहिँ धेरै सुविधा पाउनु भएको छ। डायलिसिसको अल्टरनेटिभ कुनै त्यस्तो मेडिसिन खाएर हुँदैन रहेछ? डायलिसिसको कुनै सर्टेन एउटा स्टेज हुन्छ जसमा चाहिँ त्यही भने अघि सिगेड स्टेज 5 इन स्टेज रेनल डिजिज भनिन्छ, जसमा इन स्टेज रेनल डिजिज भइसकेपछि त्योभन्दा अगाडिको स्टेजहरूमा चाहिँ हामीले औषधि दिएर सकेसम्म कन्ट्रोल गर्ने, फर्दर प्रोसिड हुन नदिने प्रयासहरू गरिरहेको हुन्छौँ। तर एक न एक दिन यस्तो स्टेज आउँछ जहाँ चाहिँ पेसेन्ट चाहिँ सिगेड स्टेज 5 पुगिसकेको हुन्छ, इन स्टेजमा पुगिसकेको हुन्छ। त्यो इन स्टेजमा पुगिसकेपछि डायलिसिस अथवा रेनल ट्रान्सप्लान्टेसन बाहेक अर्को कुनै उपाय हुँदैन। डायलिसिसले के गर्छ मृगौलाको जुन फिल्ट्रेसन मेटाबोलिजमको जुन फङ्सन छ, जुन क्रियाकलाप छ, डायलिसिस त्यसलाई चाहिँ नि मृगौलाले गर्ने काम नै डायलिसिसबाट गराइदिने हो? हजुर, सबै काम त मृगौलाले जुन गर्नुपर्ने सबै त गर्दैन, हजुर, तर चाहिँ केही काम चाहिँ डायलिसिसबाट गर्न सकिन्छ। डायलिसिन एउटा डायलिसिन र मेटाबोलिजम भन्नुभयो, अब फिल्ट्रेसनको कुराहरू छन्, ती सबै चाहिँ डायलिसिस प्रक्रियाबाट शरीरको सम्पूर्ण रगतलाई नै प्युरिफाई गर्ने हो कि के हो डायलिसिस? हजुर, त्यही प्युरिफाइड भने जस्तै हो, जसमा चाहिँ वेस्ट प्रोडक्टहरू जस्तो युरिया भयो, क्रिएटिनिनहरू भयो, अदर मिनरल मोलिक्युल्सहरू भनिन्छ, त्यो वेस्ट प्रोडक्ट्सहरू चाहिँ जुन पिसाबको माध्यमबाट जान्थ्यो त्यो चाहिँ हामीले डायलिसिसबाट चाहिँ फिल्टर गर्ने गरिन्छ। डायलिसिसले मान्छेलाई नियमित रूपले गराइरहेको छ भने जीवन कति लामो बनाउन सक्छ? मेबी डायलिसिस सुरु भयो, उसले नियमित गर्छ, हप्ताको 2 गर्दै गयो भने, हजुर, उसको जीवन कति लम्बिन सक्छ? डायलिसिस एक्चुअली डायलिसिस त उसको फर्स्ट अप्सन, कुनै पनि बिरामीलाई हामीले डायलिसिस फर्स्ट अप्सन भन्दैन, फर्स्ट अप्सन इज अगेन अलवेज रेनल ट्रान्सप्लान्टेसन। जहिले पनि रेनल ट्रान्सप्लान्टेसन किडनी प्रत्यारोपण गर्ने नै फर्स्ट चोइस हो। यदि किडनी प्रत्यारोपणमा कुनै ढिलाइ छ अथवा चाहिँ गर्न सकिरहेको छैन अथवा डोनर भेटाइरहेको छैन भने चाहिँ डायलिसिस हो। त्यसो डायलिसिस गरेर चाहिँ र गरेर मानिसलाई चाहिँ हामीले 20 पनि यदि बिचमा कुनै अरू कम्प्लिकेसन आएन हुन त मृगलाई बिग्रिरहेको छ भने फेरि शरीरमा एउटा समस्या छ भने समस्याहरू धेरै थपिएर थपिन्छ, जहाँ कमजोरी पनि छ अरू कमजोरीहरू आउन थाल्छ भने चाहिँ, अब बिचमा अन्य रोगले सताएन भने डायलिसिस गर्दै गइरहेछ, पैसा त खर्च होला आफ्नो ठाउँमा, हजुर, डायलिसिस गर्दै गइरहेको छ भने अनि त्यसले जीवन त 20 चाहिँ जीवन लम्बाउन सक्यो, 50 मान्छेले सुरु गर्यो भने 70 बाँच्न सक्यो भने एउटा जुन आफ्नो इच्छाको आयु त बाँच्यो नि, मान्छे बाँच्यो है। मैले 25 वर्षसम्म डायलिसिस गरेको बिरामी देख्नु भएको छ, आजकल तपाईँ दिनभरि
यस्तै यस्तै समस्या भएका मृगौलो सम्बन्धी समस्या भएका बिरामीहरूलाई हेर्नुहुन्छ, उनीहरूलाई ट्रिटमेन्ट गर्नुहुन्छ, भेट्नुहुन्छ, काउन्सिलिङ दिनुहुन्छ, त्यहाँ पनि त पाइहाल्छ होला नि? अब सरकारी हस्पिटलले दिने डायलिसिस पालो गरेर रोटेसन थोथोरै चक्लेट बाँडे जस्तै एउटालाई अलिकति आज गरिदिएँ अर्को पालो पन्ध्र दिनपछि आउँछ त्यो हुन्छ, त्यो खालको छ कि यिनीहरू सबैले चाहिँ उपचार पाएर सबैले चाहिँ जीवन लम्बिने भन्ने छ कि अब त्यहाँ बिचरा भाग मात्रै दिने भन्ने कस्तो खालको? भाग त छैन, एकचोटि त्यहाँ पाइसकेपछि चाहिँ नर्मली फ्रिक्वेन्सी चाहिँ मिलाइरहेको हामी एकचोटिमा डायलिसिस 4 आवर्सको हुन्छ, त्यो 4 आवर्सको त हामीले पुरा नै 4 आवर्स नै दिइरहेको। अब मृगौलालाई स्वस्थ राख्नको लागि मान्छेले खानपिन लाइफस्टाइलमा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छ? खानपिन लाइफस्टाइलमा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ मेनली चाहिँ स्वस्थ खाना खाने, पानी चाहिँ खाने, धेरै खाने भनेको नै होइन, विथ 3 लिटर एभरेजमा चाहिँ मिनरल वाटरको 3 बोतल जति पानी खाए पुग्छ पर डे। हजुर हजुर, 3 लिटर सबै कुरा मिलाएर, फेरि जल पदार्थ जति पनि अरू पनि खाइन्छ त्यो पनि मिलाएर, चिया दुध सबै मिलाएर। अनि अर्को चाहिँ कन्ट्रोल, डायबिटिजलाई कन्ट्रोल गर्ने, प्रेसरलाई कन्ट्रोल गर्ने, बाहिरबाट यतिकै औषधिहरू, पेन किलर औषधिहरू चाहिँ नखाने, कुनै कुना पुरा दुख्यो भन्दैमा चाहिँ अनावश्यक एनएसएड ड्रग्सहरू चाहिँ नखाने। अर्को चाहिँ अहिले मैले ग्लोमेरुलोनेफ्राइटिस भनेको थिएँ, त्यो पेस्ट, त्यो चाहिँ एउटा रोग हो, किडनीको चाहिँ इन्फ्लामेसन हो, त्यसमा डिफ्रेन्ट भेराइटीहरू हुन्छन्। त्यसमा चाहिँ के हुन्छ, पेसेन्टले चाहिँ हातखुट्टा सुनिने, स्पेसली हातखुट्टा सुनिने, पिसाब कम हुने, त्यस्तो लिएर आएको हुन्छन्। अनि हाम्रो जनमानसमा के छ भने चाहिँ यो त केही भएन आफै ठिक हुन्छ भन्दै अब कन्जर औषधि मात्रै खाँदै बसिरहेका हुन्छन्। तर एक्चुअली त्यस्तो कन्डिसनमा चाहिँ यदि ग्लोमेरुलोनेफ्राइटिस सस्पेक्ट भएको छ भने त्यो चाहिँ एउटा किडनीबाट प्रोटिन लिक हुने अनि रगत लिक हुने डिजिज हो, रगत पनि पास हुने, प्रोटिन पनि लिक हुन्छ त्यसमा। यस्तो कन्डिसनमा चाहिँ छिटोभन्दा छिटो बायोप्सी, किडनीबाट बायोप्सी, किडनी बायोप्सी गरेर, किडनीबाट मासु निकालेर सानो टुक्रा, त्यो निकालेर जाँच गरेपछि त्यो कुन चाहिँ भेराइटीको ग्लोमेरुलोनेफ्राइटिस हो है त्यो पत्ता लगाएर अनि त्यही अनुसार चाहिँ औषध दिन सकियो भने चाहिँ त्यो फर्दर प्रोग्रेसनबाट बचाउन सकिन्छ। अनि अर्को चाहिँ एक्युट किडनी इन्जुरी भनिन्छ, जसमा चाहिँ अब डायरियाले गर्दाखेरि एक्युट किडनी इन्जुरी हुन्छ, डायरियाले गर्दाखेरि चाहिँ भल्युम, ब्लडमा ब्लड भल्युम कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाइपोटेन्सन भएर किडनीमा असर गरिरहेको हुन्छ। अर्को चाहिँ सेप्टिसिमियाहरूले गर्दाखेरि चाहिँ इन्फेक्सनहरूले गर्दाखेरि भनौँ, ज्वरो आउने, धेरै ज्वरो आएको छ त्यसले गर्दाखेरि सेप्टिसिमिया भइसकेर त्यसपछि किडनीलाई नै असर गर्न सक्छ। अर्को चाहिँ यो हाम्रो लोकलमा चाहिँ यो बी स्टिङ्क्सहरू भयो, अरिङ्गाल टोक्नीहरू, त्यस्तोबाट पनि किडनीलाई असर गरिरहेको हुन्छ। डाक्टर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ फाइनल्ली? फाइनल्ली भन्दाखेरि हामी खानपिनमा ध्यान पुर्याउँ, अनावश्यक औषधहरू नखाउँ, अब डायबिटिस प्रेसरहरू चाहिँ कन्ट्रोलमा राखौँ, र चाहिँ केही समस्या परेमा तुरन्त डाक्टरकोमा गएर सल्लाह लिएर सल्लाह लिने बानी बसालौँ, त्यही नै भन्न चाहन्छु। डाक्टर साहबको उल्लेखनीय समय र संवादको लागि थ्याङ्क यू सो मच। हजुर, धन्यवाद। साँच्चै दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ मृगौला रोग विशेषज्ञ नेफ्रोलोजिस्ट डाक्टर अमृत केसीसँग। पोखरामा त्यति धेरै डाक्टर साहबहरू हुनुहुन्न मृगौला सम्बन्धी, कोही डाक्टर साहबहरू हुनुहुन्छ पिसाब सम्बन्धी, युरोलोजिस्टहरू हुनुहुन्छ कोही, युरोलोजिस्ट र नेफ्रोलोजिस्टमा फरक छ, तपाईँले यो कुरा पनि विचार गर्नुहोला। मृगौला सम्बन्धी समस्या भयो भने नेफ्रोलोजिस्ट डक्टरलाई नै भेट्नु होला। डाक्टर अमृत केसीलाई तपाईँले डिएमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा भेट्न सक्नुहुन्छ, सो बिहान बेलुकी पार्कलेन हस्पिटल र एएनबी इन्टरनेसनल हस्पिटलमा पनि भेट्न सक्नुहुन्छ, र केही समय उहाँले न्यु रोड, सरी, नयाँ बजार अवस्थित पोखरा थाइरोइड एन्ड डायबिटिज सेन्टरमा पनि भेट्न सक्नुहुन्छ। आखिर डक्टरलाई जहाँ भेटे पनि काउन्सिलिङ लिने हो, सल्लाह लिने हो, औषधि उपचार मिलाउने हो र स्वस्थ जीवनयापन गर्ने हो। डक्टरहरू भनेको हाम्रो जीवन रक्षक हुनुहुन्छ उहाँहरू। तपाईँलाई समस्या छ भने डक्टरलाई भेट्नुहोस्, आरोग्य त प्राप्त गर्नुहोस् र लामो जीवन बनाउने कोसिसमा जुट्नुहोस्। यो कुरा बोल्दै आजको अङ्कबाट म ऋषि खतिर आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।